फोटो रेस्पिरेसन भनेको के हो? त्यही नीति सिधैमा छ। फोटो रेस्पिरेसन भनेको फोटोसिन्थेसिस, यो त C2 साइकल हो बेको। C2 साइकल हो यो। फोर्समा पर्ने कहाँ रेस्पिरेसन राखेको छ? बुझ्नु सुन्नु छैन? बल्ल म फोर्सन सुरु गर्दैछु। फोर्सन सुरु गर्नभन्दा अगाडि फोर्सन पढ्दैन। लाज मर्नु यार, कुन टपिक्समा त्यो पनि थाहा छैन। फोर्समा हामी C3 साइकल पढ्छौँ, C2 साइकल पढ्छौँ, C4 साइकल पढ्छौँ, क्याम साइकल पढ्छौँ। टपिक्स कहाँ छ त्यो पनि थाहा छैन। C2 साइकल भनेको फोटो रेस्पिरेसन हो। त्यो त हामी फोटोसिन्थेसिसमा बल्ल हामी फोर्सन पढिरहेका छौँ। अब एकचोटि फोटोसिन्थेसिसको कुरा गर्ने हो। ए रेस्पिरेसन टर्म आएर भने रेस्पिरेसन आएको हुनाले रेस्पिरेसन भने होला है। नबुझेस् के गर्नु। फोटो रेस्पिरेसन आर्क्यु पछि यही पढ्ने हो। फोटोसिन्थेसिस हिजो भनेको थिएन, अब भोलि फोटोसिन्थेसिस सुरु गर्ने भनेको थिएन। ल व्हाट इज फोटोसिन्थेसिस? यो क्वेसन हेर। यो CO2 लाई यदि हामीले ग्लुकोज बनायो भने एनाबोलिज्म को क्याटाबोलिज्म हो? बताऊ त। यो एनाबोलिज्म को क्याटाबोलिज्म बना कि बता हो? यो एनाबोलिज्म राइट। यसलाई हामी एनाबोलिज्म भन्छौँ राइट। यो इन्डोथर्मिक हो कि एक्सोथर्मिक हो? इनर्जी चाहिए त इनर्जी कसले दिन्छ? यसलाई इनर्जी कसले दिन्छ? इनर्जी कसले दिन्छ? यसलाई इनर्जी कसले दिन्छ? यसलाई सनलाइटले दियो। यदि सनलाइटले इनर्जी दियो भने यसलाई के भन्ने हो? इट्स कल्ड फोटोसिन्थेसिस भइस राइट। अब यही ग्लुकोज मोलेकुललाई फेरि टुक्राएर कार्बन डाइअक्साइड वाटर बनाउने मेकानिजम के हो? अक्सिडेसन भयो, ब्रेकडाउन भयो नि त हो। यो चाहिँ के हो? क्याटाबोलिज्म राइट। यो क्याटाबोलिज्ममा के आउँछ रे? एटिपी आउँछ। यो एटिपी आउने काम चाहिँ के हो? रेस्पिरेसन। हामीले एउटा पढिसक्यौँ। के पढिसक्यौँ? रेस्पिरेसन पढिसक्यौँ। अब के पढ्ने हो? फोर्सन पढ्ने हो नि त हैन? रेस्पिरेसन पढिसक्यौँ। रेस्पिरेसन एक पटक हुँदाखेरि फोर्सन 10 पटक हुन्छ भने हैन हामीले? हो। अब हामीले के पढ्ने? फोर्सन पढ्ने। सो व्हाट इज फोर्सन? सो देन सिधा मिनिङ के हो? फोटोसिन्थेसिस, सनलाइट, कार्बन डाइअक्साइड र प्लान्टले वाटर लिएर अक्सिजन र सुगर बनाउने काम त हो। यही त हो। कार्बन डाइअक्साइड, वाटर, ग्लुकोज मोलेकुल एन्ड अक्सिजन मोलेकुल रहेछ। त्यही नै हो। सेम हो, केही फरक छैन यहाँ। कार्बन डाइअक्साइड, वाटर, ग्लुकोज र अक्सिजन। यो चाहिँ रियाक्टेन्ट भयो, यो चाहिँ प्रोडक्ट भयो। प्रोडक्ट अर्गानिक हुँदो रहेछ, रियाक्टेन्ट इनअर्गानिक हुन्छ। यतातिर हामीले घुमाइदिएको हो रेस्पिरेसन। त्यो यतातिर घुमाउँदाखेरि फोर्सन भएको। अब यहाँ बुझ्नु पर्ने भयो है त। म यो क्वेसन लेख्छु। यो क्वेसन हेर त। एउटा क्वेसन लेखेँ मैले। ल यो क्वेसन हैन, मैले खोजेको क्वेसन अर्को। ल यहाँ हेर। C6H12O6 लाई हामीले अक्सिजनको प्रिन्समा ब्रेक डाउन गर्दाखेरि के बनेको थियो? 6 वटा कार्बन डाइअक्साइड बनेको थियो, 6 वटा वाटर बनेको थियो र सर्टेन मोलेकुल अफ एटिपी बनेको थियो। के हो यो? कुन मेकानिजम हो यो? रेस्पिरेसन। अब यहाँ तिमीले मलाई बताउन सक्छौ? यहाँ हेर त। यो अक्सिजन कहाँ जान्छ? ग्लुकोजको अक्सिजन कहाँ जाने हो? CO2 मा कि वाटरमा? कहाँ जाने हो? फोटो कहाँ जाने हो? ए हैन त्यहाँ हैन। राइट छ रङ छ यो? राइट छ। त्यसो भए म यसो गर्छु। यता यता फर्काइन्छु, यसलाई यता फर्काइन्छु, यसलाई यता फर्काइन्छु। के हुन्छ? फर्काइदिएँ मैले उल्टो। ल मेटेँ। ल पनि मेटेँ। के बन्यो हेर त। यता पो फर्क्यो त। यसै फर्क्यो। यो उयो चाहिँ यहाँबाट आएको हो रे। यो यति बेला मेटेर यहाँ सनलाइट लेखेँ। के भयो? पिगमेन्ट लेखेँ। के भयो? फोर्सन भएन? राइट। त्यसो भए यो इक्वेसन फोर्सनको इक्वेसन हो कि होइन त? यो इक्वेसन फोर्सनको इक्वेसन हो कि हैन? हो भने यो CO2 कहाँ जाँदो रहेछ? CO2 कहाँबाट आएको थियो? यो CO2 ग्लुकोजबाट आएको थियो। यो O2 चाहिँ वाटरमा गयो। यो त बुझिन्छ नि। यो बुझेन सोध है। यो बुझेन यो? यही हो नि। सोर्स अफ अक्सिजन के हो? सोर्स अफ अक्सिजन वाटर। वाटरमा कति अक्सिजन छ? नितिश 6 वटा अक्सिजन छ। कति अक्सिजन निकाल्नु छ? 12 वटा। बाँकी 6 वटा कहाँबाट आयो?
कोही बोल्दैन वहाँ पर बस्छ ओइ विवेक CO2 बाट अक्सिजन आउँछ कहिल्यै CO2 लाई ब्रेक गरेर अक्सिजन निकाल्न सक्छ कसैले इक्वेसन राइट चाहिँ छैन एउटा निक्ल्यो फेरि इक्वेसन राइट चाहिँ छैन ग्लुकोजबाट आयो भन्छ यो अक्सिजन निकाल्न खोजिरहेको छु हे भगवान सन्तान थरी थरीका छन् मैले अक्सिजन सोधेको छु यहाँ यत्रो एरो छ अब यो ग्लुकोजले नै अक्सिजन दियो भन्ने त के भन्ने होला त है के भन्ने जस्तो छ अक्सिजनको सोर्स के हो यो इक्वेसन राइट चाहिँ ग्राउन्ड छ इक्वेसन 100% राइट छ अब तिमीसँग गफ गरेर काम भएन यो 100% इक्वेसन राइट छ किन भन्दा कार्बन दुवैतिर 6 वटा छ हाइड्रोजन दुवैतिर 12 वटा छ अक्सिजन दुवैतिर 18 वटा छ इक्वेसन ब्यालेन्स छ तर यदि हामीले यो इक्वेसन मान्यो भने यो अक्सिजनले यो दिन सक्दैन जहिले पनि अक्सिजन वाटबाटै आउने यो अन्त कताबाटै आउँदैन सोर्स नै देखिँदैन यहाँ सोर्स क्लियर छैन सोर्स रङ छ यहाँ सोर्स किन रङ छ अक्सिजन पुग्दैन CO2 बाट कहिले पनि अक्सिजन आउँदैन हामीले पहिले प्रुभ गरिसकेका छौँ CO2 अक्सिजन आउँदैन भन्ने हो भने यो अक्सिजन कहाँबाट वाटरबाट सो वाटर छमा अर्को वाटर छ थप्नुपर्छ मतलब 12 वटा वाटर बनायो भने मात्रै पुग्छ यता 12 6 वटा वाटर थप्दा यता पछाडि पनि 6 वटा वाटर थप्नु पर्यो सो हाम्रो इक्वेसन यस्तो बन्द रहेछ अब बल्ल इक्वेसन राइट भयो अब भने यो इक्वेसन राइट भयो सो यो अक्सिजन कहाँ जान्छ सोध्यो भने यो यहाँ जाँदो रहेछ आउनु पर्यो यो कहाँ जान्छ सोध्यो भने यहाँ आउँदो रहेछ सो दिस इज कॉल्ड अक्सिडेसन भयो यो अक्सिडेसन भएको छ यो रिडक्सन भएको छ रिडक्सन भएको छ अक्सिडेसन भनेको लाइट रिएक्सन हो यो भनेको डार्क रिएक्सन हो लाइट रिएक्सन यो चाहिँ ग्रानामा हुन्छ यसको नाम ग्राना रिएक्सन भयो यसको नाम चाहिँ स्टोमा रिएक्सन भयो ग्राना एन्ड स्टोमा रिएक्सन दुईटा रहेछ अब नाम लेख्ने हो भने हिल रिएक्सन र डार्क रिएक्सन भन्न पनि सक्छौँ सो डिस्कल फोर्टेसन जियो फोर्टेसन भनेको यस्तो रहेछ ठ्याक्कै हेर्दिस् यो लाइट रिएक्सन यो अक्सिडेसन यो के हो डार्क रिएक्सन के हो ग्रानामा पनि हुन्छ सरी डार्क रिएक्सन कहाँ हुन्छ स्टोमा पनि हुन्छ स्टोमा रिएक्सन पनि भयो अनि लाइट रिएक्सन ग्रानामा हुन्छ त्यही भएर ग्राना रिएक्सन भयो अब अर्को साइन्टिस्टको नाम लेख्ने हो भने यो हिल रिएक्सन भन्न पाइयो अनि यो चाहिँ ब्ल्याकम्यान दिएको हुनाले ब्ल्याकम्यान रिएक्सन भन्न पाइयो त्यसपछि फोर्सन रिडक्सन अक्सिडेसन फोर्सन इज रिडक्स रिएक्सन रहेछ जहाँ के हुन्छ रिडक्सन कसको रिडक्सन अफ CO2 एन्ड अक्सिडेसन अफ वाटर हुन्छ याद गर्ने यो चाहिँ लाइट रिएक्सन हो यो चाहिँ लाइट रिएक्सन यो चाहिँ डार्क रिएक्सन हो कमन कुरा है यो दुईटा मात्रै छान्नु पर्यो भने के हुन्छ दुईटा मात्रै छान्न पर्यो भने रिडक्सन कि अक्सिडेसन भन्ने त भन्दा यदि हामीले यो अक्सिजन हटाइदियौँ भने ग्लुकोज बन्छ मतलब वाटर इम्पोर्टेन्ट होइन रहेछ चाहिने CO2 बिना ग्लुकोज कहिले पनि बन्दैन तर CO2 एसेन्सियल भएको हुनाले यो CO2 बिना ग्लुकोज नबन्ने भएको हुनाले हामी रिडक्सन भन्छौँ रिडक्सन रिएक्टेन्टको रिडक्सन भएको छ CO2 को रिडक्सन भएको छ वाटरको अक्सिजन भएको छ र छान्नु पर्यो भने चाहिँ CO2 को हामीले रिडक्सन हेर्नुपर्छ सो फोर्सन इज redox reaction जहाँ water oxidized into molecular water oxygen and CO2 raised to glucose molecule यो भनेको light reaction यो चाहिँ dark reaction यो चाहिँ याद गर्नु सो दुईटा मात्रै छान्नु पर्यो नि हामीले reduction भन्ने किन light reaction भन्ने इम्पोर्टेन्ट के हो यो चाहिँ इम्पोर्टेन्ट सो फर्स्ट इज anabolism फर्स्ट इज light energy into red energy हो reductive process हो inorganic हो anabolism राइट हो oxidation हो reduction हो oxidation कसको reduction कसको क्लियर छ यो light reaction light मा हुन्छ डार्क रिएक्सन बोथ लाइट डार्क दुवैमा हुन्छ तर डार्क रिएक्सन यो चाहिँ लाइट डिपेन्डेन्ट रिएक्सन हो यो चाहिँ लाइट इन्डिपेन्डेन्ट रिएक्सन हो लाइट इन्डिपेन्डेन्ट रिएक्सन केमा डिपेन्ड गर्छ डिपेन्ड्स अन लाइट रिएक्सन डिपेन्ड्स अन लाइट रिएक्सन त्यही डार्क रिएक्सन लाइट रिएक्सन पछि नै हुन्छ डार्क रिएक्सन कहिले पनि लाइट रिएक्सनभन्दा अगाडि हुँदैन त्यही हामीले पहिला चाहिँ के पढ्नुपर्छ हामी लाइट रिएक्सन पढ्छौँ अनि डार्क रिएक्सन पहिला हामी अक्सिजन निकाल्छौँ अनि बल्ल हामी CO2 लिन जान्छौँ त्यही भएर जहिले पनि याद गर्ने प्लान्टले CO2 लिनुभन्दा धेरै अगाडि नै O2 फालिसकेको हुन्छ र भोल्युमेट्रिक रूपमा हेर्यो भने CO2 जति उसले लिन्छ O2 त्यति नै फाल्छ भोल्युमको हिसाबले हेर्यो भने CO2 O2 दुवै बराबर फाल्छ O2 कहिले निकाल्छ प्लान्टले कहिले निकाल्छ रातिको दिउँसो प्लान्टले डेमा मात्र निकाल्छ CO2 उसले कहिले निकाल्छ CO2 कहिले निकाल्छ रातिमा नि निकाल्छ तर उसले दिउँसोमा धेरै O2 बनाएको हुनाले 24 घण्टामा हेर्यो भने उसले जति O2 लिइराखेको हुन्छ त्यति नै CO2 निकाले हुन्छ जति CO2 युज गर्छ त्यति नै O2
निकाले हुन्छ PQ भनेको कति हुन्छ सो डेरिभेटिभ मान हुन्छ है त फोर्समा PQ CO2 फोर्सको लागि मात्र भने है यो फोर्समा उले जतिवटा CO2 लिएको हुन्छ नि त्यतिवटै O2 ले निकालिराखेको हुन्छ सो ब्यालेन्स हेर्दा हामी 6 CO2 6 O2 लिएका छौं हैन यो चाहिँ अब हामीले पढ्ने के हो त भन्दा लाइट रिएक्सन डार्क रिएक्सन पढ्ने लाइट रिएक्सन कहाँ हुन्छ ग्रानामा हुन्छ त्यो ग्राना के हो डार्क रिएक्सन कहाँ हुन्छ स्टोमामा त्यसको स्टोमा के हो अब हामी एकछिन ग्राना र स्टोमा बारेमा अलिकति पढ्नु पर्यो किन ग्राना स्टोमा दुवै पार्ट्स अफ क्लोरोप्लास्ट सो अब हामीले हेर्नु पर्यो ग्राना र स्टोमाको फरक के हो त सनलाइट आयो कार्बन डाइअक्साइड छ प्लान्ट पनि छ वाटर पनि आयो प्लान्ट पनि छ वाटर पनि लियो सनलाइट पनि आयो अब सनलाइटको काम के हो वाटर ब्रेक गर्ने हो वाटर ब्रेक गर्छ अब के निकाल्छ अक्सिजन निकाल्छ यो अक्सिजन निक्ल्यो अब हाइड्रोजन त्यही बसाछ त्यो हाइड्रोजन कसले बोक्छ त्यो हाइड्रोजन कसले बोक्छ सो त्यो हाइड्रोजन एसिमिलेट पावर बनाउन लागि बोकिन्छ NADP ले बोक्छ र कसलाई दिन्छ CO2 लाई अब CO2 लिनुहोस् अहिलेसम्म O2 निकालेको मात्रै छ CO2 लिएकै छैन अब CO2 लिएपछि भने त्यहाँ रहेको हाइड्रोजनसँग CO2 कम्बाइन गरेर ग्लुकोज बनाउँछ ग्लुकोज बनिहाल्छ तर O2 आउनु भन्दा O2 त निकालिसक्यो तर CO2 अहिले पनि युज गरिरहेछ न CO2 अब युज गर्ने हो CO2 बल्ल युज गर्यो CO2 युज गर्यो र अब ग्लुकोज बनाउँछ ग्लुकोज बन्यो यही हो फोर्सको कमन मेकानिजम यही नै हो के थ्योरेटिकली हेर्दा यही नै हो CO2 लिने वाटर लिने ग्लुकोज बनाउने अक्सिजन निकाल्ने बाँकी भएको वाटर फाल्दिने भन्ने हो अब हामी टुक्रा गर्यो टुक्रा हेर्यो भने दुईटा फेज हुन्छ सनलाइट आयो कहाँ लिने त्यो ग्रानमा युज हुन्छ आयो वाटरलाई फुटाउने काम गर्छ अनि अक्सिजन निकाल्ने काम गर्छ यो ए लेखेर अक्सिजन लेख्नु पर्यो एस पनि हुन सक्छ अनि के गर्ने एसिमिलेटेड पावर बनाउने त्यो कहाँ जाने स्टोमा हो नि त स्टोमा जाने स्टोमा CO2 लिने र अर्गानिक कम्पाउन्ड ग्लुकोज बनाउने हो दुईटा पार्ट आयो यतापट्टिको पार्टलाई हामी लाइट रिएक्सन भन्छौँ यतापट्टि हामी डार्क रिएक्सन भन्छौँ अब सुरु गर्ने हामी लाइट रिएक्सन कहाँ हुन्छ ग्रानामा डार्क रिएक्सन कहाँ हुन्छ स्टोमामा तर स्टोमा र ग्राना कस्तो पार्ट अफ क्लोरोप्लास्टको त्यही भएर हामी एकछिन क्लोरोप्लास्टको बारेमा अलिकति पढ्नु पर्यो है त यो साइटोलोजी पनि आउँछ अब साइटोलोजी पनि पढाइन्छ यो साइटोलोजी तिम्रो पढाइ भयो कि भएन मैले पढाएको छैन फोर्सेन्स भन्ने पढाएको छैन साइटोलोजी पनि यो कुरा रिपिट गर्छु तर यहाँ मैले अलि धेरै पढाइदिएको हुनाले साइटोलोजीमा एकदम थोरै पढाउँछु है त मैले यो हो क्लोरोप्लास्टको सेप कस्तो हुन्छ कमनली न त क्लोरोप्लास्ट म आफै बनाउँछ यो भन्दा भएन म क्लोरोप्लास्ट बनाउँछु तिमीले बनाउँदा ल म सँगसँगै क्लोरोप्लास्ट बनाउँदा रफ स्केच गर त यो रिपिट हुन्छ है साइटोलोजीको टपिक्स पनि मैले पढाइदिन्छु यो क्लोरोप्लास्टको सेप कस्तो हुन्छ जहिले पनि क्लोरोप्लास्ट सेप फरक हुन्छ अल्गीमा फरक हुन्छ जस्तै तिमीले रेटिकुलेट क्लोरोप्लास्ट पाइन्छ स्पाइरल क्लोरोप्लास्ट पाइन्छ हर्सु सेप पाइन्छ स्टिलेट पाइन्छ हैन गडल सेप पाइन्छ भनेर पढिराखेको छ तर त्यो मध्ये सबैभन्दा कमन सेप अफ क्लोरोप्लास्ट भनेको के हो यस्तै सेप जसलाई हामी डिस्क्वाइड अथवा ओभरड्यु भन्छौँ यसमा मेम्ब्रेन बनाऊ डबल मेम्ब्रेन बाउन्ड्री अर्गेनेल्स हो साइटोलोजीमा हामीले पढ्छौँ दुईटा मेम्ब्रेन माइटोकन्ड्रिया डबल मेम्ब्रेन अर्गेनेल्स हो तर माइटोकन्ड्रियाको इनर मेम्ब्रेन चाहिँ इनफोल्डिङ हुन्छ क्लोरोप्लास्टको इनर मेम्ब्रेन इनफोल्डिङ हुँदैन आउटर र इनरको स्ट्रेन्थ उस्तै खालको हुन्छ यसमा तर इनर मेम्ब्रेन चाहिँ कतै जोडिएको हुन्छ आउटर मेम्ब्रेन कतै जोडिएको हुँदैन यो आउटर मेम्ब्रेन यसलाई हामी दुईटा मेम्ब्रेन भयो भने त्यसलाई हामी इन्भलप भन्छौँ दुईटा पार्ट आयो दुईटा पार्ट मध्ये यो बाहिरको नाम चाहिँ OM भनेको आउटर मेम्ब्रेन यो भित्रको नाम चाहिँ IM भनेको इनर मेम्ब्रेन यो बिचको नाम चाहिँ इन्टर मेम्ब्रेन स्पेस पनि भन्छौँ यो खाली ठाउँलाई चाहिँ हामी STROMA स्टोमा भन्छौँ यो चाहिँ रिएक्सन फर डार्क रिएक्सन यही हो अब स्टोमामा किन डार्क रिएक्सन छ सोधिन्छ म यहाँ नोट गरेको ल यहाँ लेखा त स्टोमामा किन स्टोमा कन्टेन्स अब इन्जाइमहरु हुन्छ यसमा अस्ति सोधेको क्वेशन थियो त इन्जाइम्सहरु हुन्छ याद गर्ने इन्जाइम्स मध्ये मोस्ट एबुन्डेन्ट ABD पनि के भएछ मोस्ट एबुन्डेन्ट अस्ति एक्जाम दिएको थाहा थियो मोस्ट एबुन्डेन्ट इन्जाइम कुन हो सोध्न आन्सर के हो यस RUBISCO रुबिस्को यो भनेको के हो RUB कार्बोक्सिलेज डिटेलमा हामी पछि पढ्छौँ एकछिन नाम आउँछ पढ्दाखेरि यो चाहिँ अबाउट कति पर्सेन्ट छ सो अबाउट 16% इन अ सेल सेलमा 16% हुन सक्छ जसको काम CO2 एक्सेप्ट गर्ने हो अस्ति क्वेशन आएको थियो यो क्वेशन थियो कहिले भन्दा MECEEBL2021 मा आएको थियो अस्तिको क्वेशन यसमा के पनि हुन्छ मिनरल्स पनि हुन्छ हैन पोटासहरु हुन्छ फस्फरसहरु हुन्छ मिनरल भयो PLASTO GLOBULI लास्ट ग्लोबुली STAR स्टार्च हुन्छ प्रोटिन हुन्छ
त्यसपछि स्टार्च प्रोटिन वाटर पनि हुन्छ यसमा त्यसपछि अर्को कुरा आयो यसमा सर्कुलर न्याकेड डिएनए हुन्छ ब्याक्टेरिया प्लास्टिड जस्तै ब्याक्टेरिया जस्तै अनि 70 यस राइबोसोम हुन्छ ब्याक्टेरियामा जस्तै ब्याक्टेरिया इन्डोसोमाइन भनिन्छ राइबोसोम हुन्छ त्यसपछि सबै खालको आरएनएहरू हुन्छ एक्सेट्रा सबै डार्क रेटिना चाहिन्छ भनेर भन्नुभयो दिस आर द कमन कन्टेन्ट फर द स्टोमा है त स्टोमाको बारेमा यति नै हो अब स्टोमा बाहेक बाँकी रहेको ठाउँमा के हुन्छ स्टोमा त मैले बनाएँ तर स्टोमा बाहेक यहाँ खाली ठाउँ छ नि हैन यो खाली ठाउँमा के हुन्छ त अर्को स्ट्रक्चर हुन्छ फेरि खाली ठाउँमा यस्तो खालको स्ट्रक्चर हुन्छ म स्ट्रक्चर बनाएँ यस्तो खालको स्ट्रक्चर यस्तो खालको हुन्छ के हो यो यसरी स्टाकिङ भएको हुन्छ यसो ठ्याक्कै त देखिएन यहाँ म बाहिर निकालेर देखाउनलाई के हो यसको नाम के हो क्लोपासमा यस्तै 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 बसा हुन्छ के बसा हुन्छ के हो यो एनीबडी राइट टु द राइट आन्सर राइट यो हो हरेक नाम हामी ग्रानम हुन्छ हरेक नाम ग्रानम हुन्छ राइट लाइक के भन्दैछ GRANEM ग्राम यदि ग्रानमलाई मैले म्याग्निफाई गरेँ भने कस्तो देखिन्छ एउटा ग्रामलाई म्याग्निफाई गरेँ भने यस्तो एउटा के हो एउटा एउटा छ फेरि यो सबै चाहिँ ग्रानम हो यस ग्रानम प्युलर होइन सिङ्गुलर हो ग्राना चाहिँ प्युलर हो यो ग्रानम भयो यस हेर त यो सबैलाई के भन्ने एकैचोटि भन्नु पर्यो हुन्छ ग्रानम हो ग्रानम शीतले बाहिरबाट यसरी कभर गरेर आउँछ डोरियो ग्रानम शीत भनेको शीतै हो बाहिरबाट मेम्ब्रेन नै हुन्छ डबल मेम्ब्रेन बाउन्ड्री स्ट्रक्चर हो नि त यो सेयरेबल हुन्छ एउटाको नाम के हो एउटा नाम चाहिँ THY थाइलाकोइड भन्छौँ यो थाइलाकोइड भनेको चाहिँ SU भनेको के हो रे के हो माइटोकन्ड्रिया मैले लेखाएको थिएँ नि SU भनेको के हो राइट स्ट्रक्चर युनिट भयो अब यो थाइलाकोइडलाई मैले अझै म्याग्निफाई गरेँ म्याग्निफाई गरेँ भने यस्तो हुन्छ किन अब हामीलाई लाइट रिएक्सन गर्ने ठाउँ त यही हो नि यो थाइलाकोइड भयो यो थाइलाकोइड पनि डबल मेम्ब्रेन बाउन्ड हुन्छ यो थाइलाकोइडमा बीचमा यसरी मेम्ब्रेनमा इन्भेड भएको हुन्छ के हो यो जसले लाइटको इनर्जी दिन्छ यसलाई के भन्ने हो मेम्ब्रेन इन्भेड भएको लाइटको इनर्जी दिनलाई हामी लाइट दिनलाई हामी क्वान्टा भन्छौँ त्यसको नाम के हो क्वान्टाजोम हो यसको नाम के रहेछ QUANTA क्वान्टाजोम भयो यो क्वान्टाजोम भनेको चाहिँ FU भनेको फङ्सनल युनिट हो नि है त यो क्वान्टाजोममा लाइट लिनको लागि 280 वटा पिगमेन्ट्सहरू हुन्छ यो 280 पिगमेन्ट मध्ये 50 वटा चाहिँ के हुन्छ CA क्यारोटिनोइड भन्ने पिगमेन्ट हुन्छ अनि बाँकी रहेको 230 चाहिँ क्लोरोफिल हुन्छ 280 मध्ये क्लोरोफिल हुन्छ यो क्लोरोफिल मध्ये पनि क्लोरोफिल A को नम्बर चाहिँ 160 वटा हुन्छ अनि क्लोरोफिल B को नम्बर चाहिँ 70 वटा हुन्छ रेशियो 2:1 जस्तो देखिन्छ सो यु हेभ टु नो यति थाहा पाउनु पर्यो 70 होइन अनि 70 र 30 त 300 भइहाल्यो 230 र 70 गर्दा 300 भएन ल यो सोधिरहेको छ है यो कमन कुरा हो न यो कुरा फेरि हामी हेर्छौँ मैले क्लोज गरेँ यो कुरा रिपिट भइरहेको हुन्छ क्लोपास्ट के हुन्छ यसमा याद गर्नुपर्ने कुरा के मेजर स्ट्रक्चर है मेजर स्ट्रक्चर के स्टोमा भयो ग्राउन्ड सब्स्टान्स यो इनर मेम्ब्रेन आउटर मेम्ब्रेन होला इन्टर IMS भनेको इन्टर मेम्ब्रेन स्पेस भयो लिपिड सबै चीजहरु हुन्छ यसमा है ल्यामेला दुईटा चाहिँ छोड अहिले ग्रानम हाउस ग्रानम हुन्छ ग्रानममा यो भयो यो ग्रानम भयो डबल मेम्ब्रेन ग्राना फ्लुइड च्यानल भन्छ दुईटा जोड्नेलाई स्टोमा थाइरोइड अब हामीले फोकस गर्न यो ठाउँमा मेम्ब्रेनमा इन्भेड भएको हामी क्वान्टाजोम हुन्छ यहाँ त क्वान्टाजोममा यो क्वान्टाजोममा कति हुन्छ रे क्वान्टाजोममा 280 पिगमेन्ट मध्ये 230 मध्ये 160 70 र यहाँनिर 50 भयो यो 50 भित्र नि फेरि के हुन्छ 2:1 को रेशियोमा क्यारोटिन र ज्यान्थोफिल हुन्छ है फेरि क्यारोटिन र ज्यान्थोफिल फेरि हुन्छ यहाँ पनि हुन्छ अरु पनि फरक कुरा हुन्छ है यसमा के रहेछ फिगरमा हेर्न सक्छौ ठिकै छ अब पहिलो के आयो इन्भेलप आयो दोस्रो के हो स्टोमा भनेको यो हो इन्भेलप भनेको आउटर मेम्ब्रेन त्यसपछि आएर के हुन्छ इन्टर मेम्ब्रेन स्पेस अनि इनर मेम्ब्रेन हुन्छ यो दुईटा यो एउटा दुईटा तीनटालाई जोड्नु पर्यो नि इन्भेलप भन्ने हो अनि खालको स्टोमा भन्ने हो यो एउटाको पुरैको नाम के हो ग्रानम भयो यो ग्रानममा एउटाको नाम के हो थाइलाकोइड भयो यो थाइलाकोइडमा कालो कालो क्वान्टाजोम राइट क्वान्टाजोम चाहिँ फङ्क्सन युनिट हो थाइलाकोइड चाहिँ स्ट्रक्चर युनिट हो थाइलाकोइड खुम्चेर के अरे थाइलाकोइड थुप्रेर ग्रानम बन्ने हो यो थाइलाकोइडहरु एउटा थाइलाकोइड दुईटा तीनटा चार यसरी हुन्छ कि यो पैसा हुन्छ
यहाँ भित्र चाहिँ के हुन्छ यो क्वान्टाजोम हुन्छ यो क्वान्टाजोम भित्र चाहिँ पिगमेन्ट्सहरु हुन्छ पिगमेन्ट्सको नाम चाहिँ क्लोरोफिल र बी हो तर यो बाहेक पनि हुन्छ क्लोरोफिल 160 हुन्छ बी चाहिँ 170 हुन्छ अब हामीले पिगमेन्ट हेर्न पर्यो त पिगमेन्ट कहाँ हुन्छ रे क्वान्टाजोम है यो कपी गर्न सक्छौ इफ यु तिमीलाई थाहा छैन भने इज क्वान्टाजोम कन्टेन 280 पिगमेन्ट्स अनि बी ए कति हुन्छ 160 बी 70 मोलिकुल हुन्छ क्यारोटिनोइड 50 हुन्छ त टोटल गर्दा 28 हुन्छ अब यो 2:1 हुन्छ भन्न खोजे अब बी र ए चाहिँ 2:1 रेसमा हुन्छ भन्न खोजे खासै ठुलो मिनिङ छैन यसमा तिमीले पढ्नु पर्ने चाहिँ यो प्रोटिन पिगमेन्ट सोध्यो भने कति भने 280 क्लोरोफिल सोध्यो भने 230 क्यारोटिनोइड सोध्यो भने 50 अब क्लोरोफिल भित्र पनि सोध्यो भने चाहिँ ए र बी चाहिँ 160 र 70 भनेर लेख्नु पर्यो यति चाहिँ यु हैव टु नोटिस अब यहाँ भित्रबाट तिमीले हामीले पढ्ने त दुईटा मात्रै पिगमेन्ट आयो नि त अहिले तर यो बाहेक पनि पिगमेन्ट्सहरु छ प्लान्टमा इन जनरल प्लान्ट हैज 3 टाइप्स अफ पिगमेन्ट्स क्लोरोफिल क्यारोटिनोइड एन्ड फाइकोबिलिन यो तीनटै कपी गर त यो हो मेजर पिगमेन्ट यो चाहिँ एसेसरी पिगमेन्ट हो सहयोगी यसलाई हामी सिल पनि भन्छौँ सिल पिगमेन्ट नि भन्छौँ सिल पिगमेन्टको के सोध्यो नि प्रोटेक्सन गर्ने केबाट सोलराइजेसनबाट प्रिभेन्ट अक्सिडेसन प्रिभेन्ट सोलराइजेसन रोक्छ यसले सिल भनेको प्रोटेक्टिभ हो यो धेरै इन्टेन्सिटी भएको लाइट आयो भने जोगाउने काम गर्छ अब फाइकोबिलिनको बारेमा आइडिया नाम मात्रै सुन्नु हुन्छ फाइकोबिलिन चाहिँ अल्गल पिगमेन्ट हो अल्गल पिगमेन्ट हो अल्गीमा मात्रै हुने पिगमेन्ट हो अब क्लोरोफिल चाहिँ नर्मली 5 वटा हुन्छ क्लोरोफिल ए बी सी डी ई ई को स्टेबल फर्मुला थाहा नभएको आजकल हामी 4 वटा बनेका छौँ ए बी सी डी 4 वटा हुन्छ क्यारोटिन दुईटा हुन्छ क्यारोटिनोइड दुईटा हुन्छ क्यारोटिन र जान्थोफिल फाइकोबिलिन पनि दुईटा हुन्छ फाइकोबिलिनमा फाइको मिन्स अल्गी बिलिन सोलुबल फाइकोसाइनिन र फाइकोइरिथ्रिन हुन्छ साइनिन भएपछि ब्लू हुन्छ यो इरिथ्रिन भएपछि यो रेड हुन्छ दुईटा आयो मतलब यो केमा हुन्छ कसैले सोध्यो भने यो या त रेड अल्गीमा पाइन्छ या त ब्लू ग्रीन अल्गीमा पाइन्छ यसको बारेमा हामीले डिटेलमा पढ्नु परेन किन हामीले पढ्ने प्लानमा यो हुँदैन अब क्यारोटिनको फर्मुला यु हेभ टु नोटिस क्यारोटिनको फर्मुला C40 सोधिराख्छ है यो फर्मुला C40H56 यहाँ पनि सेम नै हुन्छ C40 नै हुन्छ H56 नै हुन्छ तर एडिसनल O2 हुन्छ अब A र B को फर्मुला A चाहिँ युनिभर्सल हो यो A is universal except bacteria ब्याक्टेरिया सबैसँग हुन्छ यो दुईटै ग्रीन अल्गीमा पाइन्छ यो C चाहिँ ब्राउन अल्गीमा पाइन्छ अनि डी चाहिँ रेड अल्गीमा पाइन्छ अल्गीमा आउँदा यो फेरि रिपिट भएर आउँछ है यो मध्ये यो त कमन क्यारेक्टर भयो अब तिमीले यहाँबाट घोक्नु पर्ने के हो यहाँबाट फर्मुला चाहिँ घोक्नु पर्छ कसको क्यारोटिनको फर्मुला मैले लेख्दिछ के भने जान्थोफिलको फर्मुला लेख्दिए भने अब क्लोरोफिल ए र बी को फर्मुला पनि तिमीले घोक्नु पर्छ फर्मुलै सोधिराखेको हुन्छ यो फर्मुला घोक्नुपर्छ फर्मुला घोक्दाखेरि चाहिँ कतिपय फर्मुलाको रुल हुन्छ कतिपय फर्मुलाको रुल हुँदैन रुल छ भने रुल फलो गर्ने रुल छैन रुल फलो नगर्ने नेममै छु निरु डिस्टर्ब भएको हो ब्याकग्राउन्ड आवाज आछ सर त्यहाँ अहिले फिजिकल क्लास पनि भइरहेछ फिजिकल क्लास पनि भएको छ डिस्टर्ब ब्याकग्राउन्ड साउन्ड आएको हो ठीक छ फिजिकल नै छ हामी नेममै छौँ बिहानदेखि नेममा हुन्छ 2 पिरियड फिजिकल हुन्छ कहिले धेरै सेक्सन 50 क्रस गरेर सेक्सनहरु नेममा त्यसले गर्दा घरमा बसेर लिने दिन गयो अब मिलाउन रुटिन मिलाउन पाइ नेममै आउनु पर्छ हामी सबै अहिले फिजिकल क्लासहरु अनलाइन क्लासहरु टाइममा 5-7 मिनेट ढिलो गरिरहेछ कम्प्लेन आएको छ आफ्नो मेन कारण चाहिँ के हो ठ्याक्कै फिजिकलबाट अनलाइनमा फेरि इमिडिएटली पस्नलाई टाइम म्यानेज गर्न सकिरहेको छैन के त्यसले गर्दा 2-4 मिनेट ढिलो भएको छ घरमा हुँदा ठ्याक्कै मिनेटमा पस्ने यहाँ चाहिँ 1 मिनेट 2-4 मिनेट म आउँदा नि 3-4 मिनेट ढिलो आएँ आज ठीक छ अलिअलि होला तर त्यो बुझ्दै नबुझ्ने भन्ने छैन होला ए र याद गर्ने मैले जुन जुन कलर गरेको छु नि क्लोरोफिल ए बी क्यारोटिन र जान्थोफिलको फर्मुला घोक्ने अब दुईटाको फर्मुला त मैले दिइसकेँ त्यो घोकिराख्नु परेन यो भनेको घोकिराख्नु परेन हैन अब घोक्याउँदिन म तर ए र बी को चाहिँ तिमीले फर्मुला घोक्नै पर्छ ए र बी को फर्मुला कसरी बनाउने भने मैले मेटेँ अब यहाँ ए र बी मा एउटा फर्मुला लेख्ने तरिका पनि हुन्छ अहिलेलाई म सर्टमा बताउँछु यसमा कार्बन हुन्छ 55 यसमा नि कार्बन हुन्छ 5 नै हुन्छ 55 नै हुन्छ यसमा हाइड्रोजन र अक्सिजन ओपन गर्ने नाइट्रोजन 4 हुन्छ यसमा नि हाइड्रोजन ओपन गर्ने नाइट्रोजन 4 नै हुन्छ एमजी हुन्छ मैले यो उसमा नि पढाइसकेको हुनाले फिजियोलोजीमा पढाइसकेको धेरै पढाउँदिन भनेको यति मात्रै अरु याद गर्नु पर्दैन अरुको कुनै पनि यो त भइहाल्यो यो
परेन तिमीले याद गर्ने कुरा चाहिँ यति हो यहाँ म फङ्सनल ग्रुप लेखाउँछु क्लोरोफिलको फङ्सनल ग्रुप CH3 हुन्छ क्लोरोफिल को फङ्सनल ग्रुप CH2 हुन्छ के यति हो भने यसमा चाहिँ CH3 छ यसमा CH कहाँ छ हामी हेर फिगर देखौँला अब यसमा CH3 भएकोले 72 हाइड्रोजन दुईटा हाइड्रोजन बढी भयो यसमा हाइड्रोजन कम भयो 70 यसमा अक्सिजन बढी छ 6 यसमा 5 फर्मुला यसरी बनाउने हो यो फर्मुला बनाउने तरिका म सिकाउँछु तिमीलाई पहिला स्टक्समा हेर त ल हेर त पिगमेन्ट मोलिकुल यो परेन या प्रोटिन पिगमेन्टको कुरा आयो स्लाइड ओके आएछ यो क्लोरोफिल हो हेर त यो क्लोरोफिल पिगमेन्ट्सको यो क्लोरोफिल कुनै पनि स्ट्रक्चरबाट फर्मुला बनाउने त क्लोरोफिलको हामी के बनाउँदैछौँ अहिले स्ट्रक्चर हेरेर स्ट्रक्चर नट नेसेसरी स्ट्रक्चर जान्नु पर्दैन र याद गर्ने यसलाई हामी के भन्छौँ दुईटा छ यो हेड पनि छ टेल पनि छ हेडलाई हामी के भन्छौँ 4 हेड भन्छौँ टेललाई हामी फाइटोल टेल भन्छ पता लेखेको लेभल हेर त्यस 4 हेड र फाइटोल टेल दुईटा आयो 4 हेड र फाइटोल टेल क्लोरोफिल ए भए पनि बी भए पनि फर्मुला सधैँ एउटै हुन्छ याद गर्ने अब यसको डाइमेन्सनल पनि कहिले सोधेको थियो अब 4 हेड हेऱ्यो भने के हुन्छ भन्दा 4 हेड नर्मल केसमा 4 हेड चाहिँ 20/20 हुन्छ के अरे 15/15 हुन्छ फाइटोल टेल चाहिँ 20 अंश लामो हुन्छ यसमा केही पनि हुँदैन कार्बन र हाइड्रोजन मात्रै हुन्छ त्यो कार्बोहाइड्रेट के भन्छ हाइड्रोकार्बनको चेन मात्रै भन्छ यहाँ सुरुमा अक्सिजन हुन्छ बाँकी अक्सिजन हुँदैन याद गर्नु पर्यो अब यहाँ हेर मेन कुरा चाहिँ के हो यसको बीचमा जुनसुकै क्लोरोफिल भयो भने कोर एलिमेन्ट्स के हो कुनै पनि क्लोरोफिलको CORE कोर एलिमेन्ट के हो सोध्नुहुन्छ के हो म्याग्नेसियम बीचमा म्याग्नेसियम चाहिँ पेरिफेरल के हो रे सोध्ने क्वेसन यो पेरिफेरल के हो सोध्यो पेरिफेरल चाहिँ नाइट्रोजन चाहिँ छेउमा चाहिँ धेरै छेउमा हैन नि नाइट्रोजन छ र यसले कार्बनसँग रिङ बनाउँछ नाइट्रोजन कार्बनको रिङलाई हामी पाइरोल रिङ भन्छौँ मतलब यो पेरिफेरललाई हामी पाइरोल रिङ भन्छौँ पाइरोल रिङ भन्छौँ पाइरोल रिङ कता छ यहाँ फिगरमा हेर त पाइरोल रिङको कार्बन नाइट्रोजनले बनेको रिङ हो म्याग्नेसियमको बाहिर नाइट्रोजन छ नि यहाँ रिङको नम्बर लगाउँछु म हेर त रिङको नम्बरै हुन्छ यो एउटा ठ्याक्कै सेम छ यस्तो खालको कम्पाउन्ड बनाएको छ यस्तो खालको यहाँ पनि सेम छ यसलाई पाइरोल रिङ यहाँ पनि सेम खालको स्ट्रक्चर बनिरहेको छ यहाँ पनि सेम खालको स्ट्रक्चर बनाएको छ हो यो पाइरोल रिङ हो 4वटा पाइरोल रिङ छ यो 1 हो यो 2 हो यो 3 हो यो 4 हो यो खाली छ यहाँनिर हेर त यो खालीमा के राख्नुपर्छ यहाँ के राख्ने जे राखे नि हुन्छ यहाँ CH3 राखे पनि हुन्छ CH2 राखे पनि हुन्छ कहाँनिर हो त त्यो भन्दा सेकेन्ड पाइरोलको 1 नम्बर 2 मा थर्ड कार्बनमा हेर्ने हो सेकेन्ड पाइरोलको थर्ड कार्बन के छ म हेर यहाँ सेकेन्ड पाइरोल छ नि यो के हो यहाँ म लगाउँछु कोर एलिमेन्ट्स भयो अनि यहाँ ब्लिङ्क दोस्रो ब्लिङ्क गराएको छ यो ठाउँ भनेको हो CH3 छ कि CH2 छ यो ठाउँको नाम के 4 हेडको सेकेन्ड पाइरोल रिङमा को थर्ड कार्बन यो चाहिँ याद गर्नुपर्छ थर्ड कार्बनमा के छ यदि यो ठाउँमा अहिले ब्लिङ्क गरेको ठाउँमा चाहिँ यदि यहाँनिर CH3 छ भने त्यो क्लोरोफिल ए रहेछ क्लोरोफिल ए भनेको मिथाइलिन ग्रुप रहेछ यदि CHO रहेछ भने त्यो क्लोरोफिल बी रहेछ आयो आन्सर फर्मुला बन्यो नि कार्बन 55 दुवैमा सेम छ यसमा के फरक छ यसमा हाइड्रोजन यसमा अक्सिजन बढी छ यसमा हाइड्रोजन दुईटा बढी छ त्यही त फरक हो नि यसमा हाइड्रोजन 72 लेख यसमा बाँकी त सबै सेम हो केही फरक भएन यसमा 70 लेख यसमा अक्सिजन बढी छ 6 भयो 5 भयो फर्मुला हेरिस जसरी बनाए पनि हुन्छ कि तर फर्मुला यदि तिमीले स्ट्रक्चर पढ्नु पर्दैन स्ट्रक्चर नट निडेड टु राइट स्ट्रक्चर लेख्नु पर्दैन तर तिमीले बुझ्नुपर्ने चाहिँ के हो फर्मुला चाहिँ बुझ्नुपर्छ यो फर्मुला चाहिँ तिमीले थाहा पाउनै पर्छ है त अब फर्मुला बनाउन तरिका मैले बताइदिएँ के रहेछ अब यहाँ सोध्ने क्वेसन फेरि अर्को के भन्दा क्लोरोफिल किन ग्रीन छ भनेर सोधिन्छ क्लोरोफिल किन ग्रीन छ अरे बताउ त क्लोरोफिल किन ग्रीन छ ग्रीन किन भएको यो म्याग्नेसियम चेन्ज गर्यो भने अर्कै कलर भएर आउँछ के ग्रीन हुने कारण चाहिँ म्याग्नेसियम हो प्लान्ट ग्रीन हुने कारण के भनेर सोधेको थियो प्लान्ट ग्रीन हुनको लागि के दिनुपर्छ सोध्दाखेरि नाइट्रोजन है याद गर्नुहोस् यो चाहिँ आकल जकल सोध्ने क्वेसन हो यो फिजियोलोजीमा पनि साइकोलोजी पनि हामीले पढ्छौँ यो कुराहरू रिपिट भएर कहाँ आउँछ फेरि साइकोलोजी पनि आउँछ ल अब हामीले प्रिपेयर गर्यौँ के को लागि लाइट रिएक्सन लागि गर्नु है अब हामी लाइट रिएक्सन दुईटा फेज जाउँ लाइट रिएक्सन दुईटा हुन्छ के एउटामा हामीले के गर्नु पर्यो वाटरलाई ब्रेक डाउन गरेर अक्सिजन निकाल्नु पर्यो अर्कोमा CO2 लाई फिक्स गरेर ग्लुकोज बनाउनु पर्यो राइट हो यो भनेको लाइट रिएक्सन हो यो भनेको डार्क रिएक्सन हो अब यसको अरू नाम पनि छन् देख त दुईटा फेज एउटा लाइट रिएक्सन लाइट डिपेन्डेन्ट रिएक्सन हो यो ग्राना रिएक्सन भन्छौँ यसको नाम प्राइमेरी फोटोकेमिकल रिएक्सन पनि हो हिट रिएक्सन पनि हो लाइट रिएक्सन पनि भनिहाल्यो लाइटमा डिपेन्ड गर्छ दोस्रो लाइट इन्डिपेन्डेन्ट रिएक्सन स्टोमर रिएक्सन हो डार्क रिएक्सन बायोसिन्थेटिक पाथवे थर्मोकेमिकल यो फोटोकेमिकल थर्मोकेमिकल ब्ल्याकम्यान रिएक्सन पाथ हो कार्बन एक्सिलेसन जसमा हामी CO2 लाई केमा कन्भर्ट गर्छौँ
C6H12 O6 so this reductive pathway reduction भयो डार्क रिएक्सनमा यो चाहिँ के हो वाटरलाई हामीले ब्रेक डाउन र अक्सिजन निकाल्छौं यो भनेको अक्सिडेटिभ पाथवे सो अक्सिडेसन एन्ड रिडक्सन यसरी भएको हो यो कपी गर काम लाग्छ अब मैले तिमीलाई सोधेँ लाइट रिएक्सन कहिले हुन्छ डार्क रिएक्सन कहिले हुन्छ लाइट रिएक्सन त कहिले हुन्छ टाइम कहिले लाइट रिएक्सन कहिले हुन्छ होला लाइट रिएक्सन डे टाइममै हुन्छ किन लाइट चाहिन्छ डार्क रिएक्सन कहिले हुन्छ टाइम कहिले हो जहिले पनि होइन नि त्यस आफ्टर लाइट यस आफ्टर लाइट रिएक्सन हो नि त लाइट रिएक्सन पछि हुन्छ त्यही भएर हामीले पहिला के पढ्ने लाइट रिएक्सन पढ्ने डार्क रिएक्सन पढ्ने 24 घण्टा हुँदैन हो शैतान एउटा भन्छ रिजवानले के आन्सर दिन्छ यार किन नबुझ्या तिमीले हेर त यहाँ सी हामीले के गर्ने वाटरलाई केमा कन्भर्ट गर्ने अक्सिजन यो लाइट रिएक्सन हो अनि CO2 लाई हामीले ग्लुकोजमा कन्भर्ट गर्नु राइट ठीक छ नि यो डार्क रिएक्सन हो यो लाइट रिएक्सन उसमा डाउट छैन नि यहाँ डाउट छ छैन नि कसैलाई नि हैन अब बताऊ त्यसै डार्क रिएक्सनले लाइट रिएक्सनबाट के पाउँछ अझै रिजवान चाहिँ अड्किरहेको छ बेको रहेछ डे नाइट भन्ने हैन के डार्क रिएक्सनले यसो हेर त S2 राइट प्रशान्त आन्सर दिया छ S2 चाहिन्छ एकदम राइट S2 चाहिन्छ S2 कसले दियो यहाँबाट आयो नि त S2 हैन यो S2 कहाँ जानु पर्यो S2 जानु पर्ने त यही नै हो तब न बन्ने हो नि यो भने त के हो भने के C र O यहाँ छँदैछ बीचमा हाइड्रोजन घुसाइदिनु ग्लुकोज बनेन बनिहाल्यो त यसमा किन डाउट गर्नु पर्यो केही पनि छैन नि यहाँ त ग्लुकोज बनाउँदा के गाह्रो छ त केही पनि गाह्रो रहेन छ तर उसलाई हाइड्रोजन चाहियो यो हाइड्रोजन सिधै CO2 ले लिन्छ लिन्न यो हाइड्रोजन सिधै CO2 ले लिन्छ लिन्न दिँदैन भने हाइड्रोजन कसैले बोक्नु पर्यो हिजो हाइड्रोजन बोक्ने को थियो हिजो हाइड्रोजन NAD थियो आज हाइड्रोजन बोक्ने को हुन्छ NADP हुन्छ र बनाउँछ NADPH2 हो NADPH2 एनर्जी आउँछ यहाँ सनलाइटको एनर्जी छ सनलाइटको एनर्जी त यहाँ आउँछ नि त वाटर फुटाउन त्यो एनर्जी कसले बोक्छ ATP यो दुईटा मोलिक्युल बनेपछि बल्ल कहाँ जान पाइन्छ डार्क रिएक्सन जान पाइन्छ हो यो दुईटा मोलिक्युल नाम के हो एसिमिलेटरी पावर ल बताऊ अब मेरो क्वेशन के हो लाइट डार्क रिएक्सन कहिले हुँदो रहेछ आन्सर बताऊ त जतिखेर मलाई त्यतिखेर हुन्छ डार्क रिएक्सन यो त डार्क रिएक्सन नि जतिखेर मलाई त्यतिखेर हुन्छ हुँदैन यस आफ्टर फर्मेसन अफ एसिमिलेटरी पावर बनेपछि मात्रै हुन्छ त्यो एसिन पावर दिउँसोमै बन्छ आफ्टर लाइट पनि नबन्ने अब लाइट रिएक्सन हुन्छ डार्क हुने हैन नि त लाइट रिएक्सनले एसिन पावर दिएपछि मात्रै डार्क रिएक्सन छ अब यदि एसिन पावर दिउँसो बनाएर थोपार्दियो भने राति पनि डार्क रिएक्सन छ इन जनरल डार्क रिएक्सन कहिले हुन्छ जनरली डार्क रिएक्सन डेमा हुन्छ कि नाइटमा हुन्छ ल बताऊ त जनरली डार्क रिएक्सन कहिले हुन्छ डे कि नाइट फेरि नाइटमा हुन्छ यस्तो शैतानहरु डेमै हुन्छ नि किन डेमा हुन्छ डार्क रिएक्सन पनि किन भन्दा डार्क रिएक्सन एसिड पावर चाहिन्छ एसिड पावर कहिले बन्छ फेरि बोथमा बन्छ ताता बच्चाहरु छन् यार एसी मिलिटरी पावर कहिले बन्छ डेमै बन्छ मतलब डार्क रिएक्सन कहिले हुन्छ डेमै हुन्छ तर डार्क रिएक्सन कहिले नाइट पनि हुन सक्छ यो त डेमै हुन्छ के सधैं समटाइम्स कहिले नाइटमा कतिखेर डार्क रिएक्सन समटाइम्स हो सधैं हैन समटाइम्स नाइटमा कतिखेर यदि एसिड पावर थुपारेर राख्यो भने हुन्छ होइन भने डार्क रिएक्सन कहिले पनि नाइटमा हुँदैन नाइट रिएक्सन हैन नि नाइट लेखिरहेछ नाइटमा हुनको लागि चाहिँ कन्डिसन एप्लाइड एसिड पावर भएको थुप्रेको हुनु पर्यो एसिड पावर छैन भने डार्क रिएक्सन नाइटमा हुँदैन तर डेमा चाहिँ हुन्छ किन डेमा एसिड पावर बनिराखेको हुन्छ त कमन कुरा हो जुन पनि कुरै छैन नि त सो अब हामीले के गर्नु पर्यो वाटर लिएर लाइटको प्रेसमा अक्सिजन फालेर एसिड पावर बनाउनु पर्यो तब यति काम गरेपछि हाम्रो
सक्यो द्याट्स लाइट एक्सन त्यसपछि बेला हामी डार्क एक्सन जानुहोस् ल अब हामी आउँ लाइट एक्सन के हुन्छ लाइट एक्सन के गर्नु पर्यो बताउ त मेन काम के हो लाइट एक्सनमा मैले मेट्ने ल मिस्टेक गर्दा आज यता जाउँ न कमन स्टेपमा त लाइट एक्सन पहिलो काम के हो अन्तिममा हामीले के बनाउनु रे अन्तिममा के गर्ने NADPS2 र ATP बनाउने भने यो भन्दा अगाडि के गर्ने वाटर फुटाएर अक्सिजन निकाल्ने भने बुझिन्छ नि यो भन्दा अगाडि लाइटलाई दिनु पर्यो पहिला लाइट एब्जर्ब गर्नु पर्यो लाइटको एनर्जी एब्जर्ब गर्नु पर्यो अनि दोस्रोमा फोटोलाइज गर्नु पर्यो पहिलो के रहेछ पहिलो स्टेप त एब्जर्प्सन रहेछ दोस्रो स्टेप फोटोलाइसिस रहेछ तेस्रो स्टेप फोटो फस्फोराइलेसन तीनटा मेजर स्टेप हो के अब टुक्रा जति पनि पार्न सकिन्छ तर तीनटा मेजर स्टेप दुईटा कुन कुन हो सर दुईटा हो पानी फुटाउने अनि एसिड फ्लोर बनाउने सक्यो यस दुईटा काम तर त्यसलाई पहिला लाइट लिन पर्यो अब टुक्रा गर्ने एब्सन पनि एउटा कमन पिगमेन्टले लिने एब्सन गर्ने पहिला एब्सन गर्ने त्यसपछि एक्साइटेसन गर्ने फेरि एक्साइटेसन गर्ने भन्न थाल्यो भने त एउटा स्टेप दुईटा स्टेप तीनटा चारवटा भयो फेरि एब्जर्ब गर्ने फेरि एक्साइटेसन गर्ने फेरि एक्साइटेसन गर्ने फर्टिलाइज गर्ने गर्न थाल्यो भने पाँचवटा स्टेप नि हुन्छ तर मेजर स्टेप कतिवटा भन्यो भने तीनटा भने पहिला लाइट लिन पर्यो अनि वाटर त लाइटको एनर्जी वाटरमा आएर वाटर फुटाउनु पर्यो अनि वाटर फुटेपछि एसिड पावर बनाउनु पर्यो मेजर तीनटा हुन्छ तर हामीले टुक्रा गर्दा बुझ्नको लागि चाहिँ हामीले के भन्छौँ चारवटा स्टेप हुन्छ या पाँचवटा स्टेप हुन्छ पहिला एब्सन लाइट एनर्जी एब्सन गर्यो ट्रान्सफर अर्को स्टेप माने पनि भयो अर्को चाहिँ के हो एक्साइटेसन पिगमेन्ट गर्छ तेस्रो के हो फर्टिलाइज वाटर गर्छ चौथो के भयो फोटो फस्फोराइलेसन गर्छ लगातार कृष्णले सोधेको छ यो NADH2 र NADPS2 मा के फरक छ भन्छ एनीबडी कसैले फरक छ बताइदिनु बताइदिए के फरक छ कृष्ण के फरक छ यहाँ छ त यी फस्फेट यति फरक देख्दैन तिमीले छ त यहाँ फस्फेट छ छैन त यही त मेन फरक यो नेचुरल हो यो युनिभर्सल यो रेस्पिरेसन हो यो फोर्सेस हो के हो फेरि कामै फरक छ यसले कामबाट लिन्छ ग्लुकोजको र हाइड्रोजनको लिन्छ ग्लुकोजको लिन्छ C6H12 O6 बाट लिन्छ यसले कामबाट लिन्छ यसले वाटरबाट लिन्छ त्यही त कुरा हो नि फरक के फरक छ यसमा कमन कुरालाई अल्झि नअल्झियो न यहाँ एउटा पी फरक छ पी भनेको फोर्सले डिनोट गर्नलाई फस्फेट थप्या हो अब यसले चाहिँ कामबाट लिन्छ यो चाहिँ NADPS ले हाइड्रोजन कसको बोक्ने हो कसको बोक्छ यसले हाइड्रोजन अनि NAD ले हाइड्रोजन कसको बोक्छ NAD ले ग्लुकोज बोकेको थियो कसलाई दिएको थियो अक्सिजनलाई दिएको थियो अक्सिजनले वाटर बनाउँथ्यो यहाँ चाहिँ के हुन्छ वाटरले यसलाई दिन्छ अनि अक्सिजन फाल्दिन्छ फरक कुरा हो नि यो खाना पकाउने हो खाना भत्काउने हो हातले भत्काउन सक्छ हातले बनाउन सक्छ है ल पहिलो काम एब्जर्ब गर्ने रहेछ राइट लाइट एब्जर्ब गर्ने कसले लाइट एनर्जी एब्जर्ब गर्ने कसले पिगमेन्टले हो कसलाई दिने एन्टिनाले एन्टिना के हो यो पिगमेन्ट के हामी बुझ्छौँ है अब अनि एक्साइट गर्ने वाटरलाई दिने अनि वाटर ब्रेक हुन्छ अनि एसिड पावर बन्छ यही हो मेन एसिड पावर बन्ने प्रोसेस दुईटा हुन्छ साइक्लिक नन साइक्लिक तर त्यो भन्नु पहिला आज हामीले पढ्ने चाहिँ एब्सन सो एब्सन लाइटनेस ल अब यहाँ एन्सर है त यो क्वेसन सबभन्दा बढी समय लाग्ने यसमै हो आज हामी यसलाई बुझाउने कोसिस गर्छौँ कति टाइम छ ल बुझिन्छ यति चाहिँ प्लान्टले लाइट लिन्छ थाहा छ लाइट एनर्जी लिने तर लाइट एनर्जी कुन स्पेक्ट्रमबाट लिन्छ ल बताउ त कुन स्पेक्ट्रमबाट लिन्छ लाइट त लिँदैन तर कुन स्पेक्ट्रम वाइड स्पेक्ट्रम छ नि कति छ कति वाइड स्पेक्ट्रम छ लाइट यस भिजिबल लाइट किन भिजिबल लिनु पर्यो भिजुअल लाइट नै किन why visual light is essential why visual light is taken by plant visual नै किन लिन्छ भन्ने आन्सर के हो ल यहाँ भिजुअल हेर यहाँ बुझ्न सकिन्छ यसरी हेर त भिजुअल यो भिजुअल यहाँबाट सुरु भयो भायोलेटबाट कहाँ पुग्यो रेडमा पुग्यो VIBGYOR यहाँ 380 देखि 760 नानोमिटर हुन्छ यो भिजुअल भनेको यो अब यो भन्दा अगाडि भी भन्दा अगाडि युभी हुन्छ यसलाई के भन्ने हो युभी हुन्छ युभी लाइट को एनर्जी पनि लिँदैन यो भन्दा पछाडि इन्फ्रारेड पनि लिँदैन किन भन्दा अब यहाँ बुझ्नु भने एनर्जी र वेभलेन्थको रिलेसन के हो मैले त वेभलेन्थ लेखेको छु एनर्जी हो हामीले लिन्छ के हो प्लान्टले लिन्छ लाइट एनर्जी लाइट लिने हैन एनर्जी लिने नि हो एनर्जी बढ्दाखेरि वेभलेन्थ घट्छ भन्नु भन्छ नि अब बुझ्नु पर्ने युभी किन नलिने एनीबडी युभी किन नलिने युभी लियो भने सोलराइजेसन हुन्छ भने कि धेरै एनर्जी आयो भने फोटो अक्सिजन मर्छ नि यसमा त एनर्जी बढी छ नि त यो थोरै सर्ट वेभलेन्थ
धेरै एनर्जी सबैलाई थाहा छ हैन एनर्जी कम वेभलेन्थ बढी वेभलेन्थ कम एनर्जी बढी वेभलेन्थ कम छ एनर्जी बढी छ वेभलेन्थ कम छ यहाँ 380 भन्दा कम इन्फ्रारेड किरणले नि नो एक्टिभेसन एनर्जी नै पुग्दैन त्यही यसलाई पनि काट्दिने यसलाई पनि काट्दिने अब बताऊ भिजुअल भित्र मात्रै फोकस गर भिजुअलमा सबभन्दा बढी एनर्जी कहाँ छ भिजुअल भित्र मात्रै फोकस गर है भिजुअल किनले नि आन्सर मैले दिएँ भिजुअल भित्र सबैभन्दा बढी एनर्जी कहाँ छ भायोलेटमा छ सबभन्दा कम एनर्जी कहाँ छ रेडमा छ त्यसपछि सेफ रेडतिर लिए पनि रिस्क हुन्छ के को रिस्क भायोलेटतिर पनि रिस्क हुन्छ के को रिस्क प्लान्टलाई के को रिस्क बढ्छ भन्दा भायोलेटतिर पनि सोलराइज हुने चान्स रेडतिर पनि एक्टिभेसन नहुने चान्स त्यो बेटर टु एब्जर्भ हुनु सबभन्दा बेस्ट लाइट टु एब्जर्भ हुनु सबभन्दा राम्रो लाइट एब्जर्भ गर्नुमा कुन भयो तीनटा लाइट नलिने यताको तीनटा लाइट नलिने सबभन्दा बेस्ट लाइट एब्जर्भ कुन हो बेस्ट लाइट टु एब्जर्भ कुन लाइट हो बताऊ त सबभन्दा राम्रो लाइट फर एब्जर्भ लाइट कुन रहेछ रिस्क फ्री के टेन्सन छैन कुन लाइट हो सबभन्दा बेस्ट लाइट ग्रीन राइट बी भनेको छ फेरि कस्तो होला नीतिश हुने केटा त मैले यहाँ लेखिरहेको छु ग्रीनमा गोलो लगाइरहेको छु ग्रीन हो किन ग्रीन बेस्ट हो किन ग्रीन बेस्ट हो किन भन्दा ग्रीनमा रिस्क कम छ नि त बीचमा पर्यो ठिक छ वेभलेन्थ हिसाब बीचमा पर्यो लगभग कलरको हिसाबले वेभलेन्थ हिसाबले पर्दैन कलरको हिसाबले पर्यो अब त्यसपछि प्लान्टले सबभन्दा कम कम लिने कुन लिने भायोलेट पनि कम लिने अनि बिस्तारै बढ्दै जाने सबभन्दा बढी ग्रीन लिने अनि बिस्तारै यस्तो गर्न पर्ने राइट यो मैले किन यस्तो बनाएको बुझाएको छ यस्तो किन अर्डर गरेको अनि बढी यो कम लिने अनि बिस्तारै बढाउँदै गएर सबभन्दा बढी यहाँ लिनु पनि अनि यसरी हुनुपर्ने योभन्दा पछाडि त लिँदैन नि यस्तो हुनुपर्ने हो कि हैन राइट यही हो नि गर्नुपर्ने त कस्तो रिस्क भन्ने सोचे यत्रो रिस्क लेखेको छ कस्तो रिस्क सुत्या छ कि निद्रामा बसेको छ कि शैतानहरु पनि सन्तान छन् बेको बोल्छ यही त हो गर्नुपर्ने अब यो त मैले थ्योरेटिकली भने हो यसमा कुनै डाउट छैन एनर्जी लिन खोज्या हो तर एनर्जी सबैभन्दा मिनिमम एनर्जी पनि हैन म्याक्सिमम एनर्जी पनि हैन ठिक्कको एनर्जी कहाँ छ ग्रीनमा छ किन भायोलेटतिर गयो भने रिस्क बढी हुन्छ सोलराइजेसन वाला डर रेडतिर गयो भने एक्टिभेसन नहोला भने डर पुग्दैन एनर्जी पुग्दैन तर बीचमा दिएको छ लिनुपर्छ तर यहाँ के भइदिन्छ लिने त मैले होइन नि त लिने त कसले हो लिने त पिगमेन्टले हो लिने त कसले हो पिगमेन्टले हो पिगमेन्टको कलर कस्तो छ रे दुईटा छ कुन कुन एउटा ग्रीन पिगमेन्ट भनेको थियो हामीले अर्को कुन पिगमेन्ट हो येलो पिगमेन्ट हो अब हामीले चाहिँ के भन्यौ हिसाब गर्दा ग्रीन ठीक भन्यौ तर लिनेले ग्रीन लिन सक्दैन किन लिन सक्दैन ग्रीन पिगमेन्ट नै ग्रीन लिदैन ग्रीन र येलो त ड्रप भइदियो किन भन्दा पिगमेन्टले लिएको भने सबभन्दा राम्रो पिगमेन्टले कुन कलर लिँदा बेस्ट हुन्थ्यो ग्रीन र येलो लिँदा बेस्ट हुन्थ्यो ग्रीन लिँदा बेस्ट हुन्थ्यो तर पिगमेन्टको कलर ग्रीन भएको भने ग्रीन त रिफ्लेक्ट गर्छ त्यही भएर मैले सोचेको भन्दा फरक भयो यसरी बढ्दै जान पनि यहाँ पुगेपछि ड्रप भयो घट्यो यसरी जिरो भयो नजिक नियर टु जिरो अनि बढ्दै गयो फेरि के भयो यस्तो गजबको चिज आएर त सिस्टमै फरक भइदियो क्या यहाँ त भनेको अब त प्लान्टले दुईटा ग्रुप गर्यो दुईटा ग्रुपमा गर्यो फर्स्ट त दुईटा ग्रुपमा गर्यो एउटा ग्रुप यो भयो ब्लू रिजनमा अर्को ग्रुप रेड रिजनमा पर्यो हो यसैलाई हामी के भन्छौँ पिगमेन्ट सिस्टम भन्दो रहेछौँ हो पिगमेन्ट सिस्टम किन भनेको किन भन्दा यसमा पिगमेन्टले दुईटा सिस्टम बनायो किन ग्रीन र येलो लिन सकेन नि त यदि यसलाई मैले 400 माने यसलाई 500 माने यसलाई 600 हुन्छ यो 700 हुन्छ भनेको 500 र 600 मा फोर्सन्सको भ्यालु चाहिँ नियर टु 0 हुँदैछ किन ग्रीन र येलो लाइट रिफ्लेक्ट गर्यो किन रिफ्लेक्ट गर्यो अरु किन रिफ्लेक्ट गरेन भन्दा ग्रीन र येलो पिगमेन्टले ग्रीन र येलो रिफ्लेक्ट गर्ने हो दुईटा सिस्टम आयो अनि हामीले त कलर भन्यौ अब वेभलेन्थ मान्यो भने 680 हुन्छ 680 भन्दा माथि एउटा एक्टिभेसन हुन्छ 600 भन्दा 80 भन्दा तल हुन्छ अब यसलाई बुझ्ने कसरी यहाँ हेर त लाइट लेख्छौँ अब हेरेर स्पेक्ट्रम यही हो भिजुअल यहाँ हामी लगभग 380 टामा 380 यो 760 सम्म पुग्छ यो अब के गर्ने यो लाइट लिन पनि यसरी लिनु पर्ने थियो यसरी लाइट लिनु पर्ने थियो तर ड्रप भयो यसरी गर्छ हाम्रो स्पेक्ट्रम यस्तो देखिन्छ हेरिस यो भायोलेट भयो यो रेड भयो नि यसरी हाई हुँदै गएको थियो फेरि ड्रप भयो फेरि उठेर गयो सेम केस यसरी घट्यो फेरि बढ्यो किन यस्तो भयो वाइ किन भन्दा यो बीचमा ब्लू ग्रीन लाइट चाहिँ येलो लाइट लिन सकेन किन पिगमेन्टको कलर नै ग्रीन र येलो छ यदि येलो र ग्रीन पिगमेन्ट थिएन भने त त्यो लिन्थ्यो के त्यो लिन सकेन त्यो दुईटा सिरिज आएर त यहाँ सबैले कताले यतातिर धेरै लियो अनि ड्रप भयो अनि फेरि उठ्यो यसलाई हामी पिगमेन्ट सिस्टम भन्छौँ यसैको नाम चाहिँ के हो पिगमेन्ट सिस्टम हो
यो पिगमेन्ट सिस्टम दिने मान्छे को सोचेको है त यो जो एक्सपेरिमेन्ट छ नि रेड भन्दा पछाडी ड्रप हुन्छ फोर्सिन भन्ने चाहिँ रेड ड्रप एक्सपेरिमेन्ट हो यो रेड ड्रप एक्सपेरिमेन्ट दिने मान्छे को उसको कन्सेप्ट हो मैले भने नि यो मैले भने हैन नि त यो भनेको कसले हो इमर्सन राइट यसलाई हामी इमर्सन भन्छौँ इमर्सनले यदि हामीले प्लान्ट ल्यायो भने त यसरी लिन पर्ने थियो कि लाइट त यहाँ म्याक्सिमम लिन पर्ने थियो तर यहाँ ड्रप फेरि उठ्यो कता उठ्यो रेडमा उठ्यो ब्लूमा भनेको एकचोटि ब्लूमा उठ्दो रहेछ अर्को रेडमा दुईटा स्पेक्ट्रम हुँदैछ रेडतिर पर्यो भने इनर्जी कम भएको त्यसलाई PS1 भन्न पर्यो पोटेसियम 1 भन्नु पर्यो अब यतातिर छ नि PS2 भन्नु पर्यो दुवैको बोर्डर लाइन चाहिँ के राख्नु पर्यो 600 राख्नु पर्यो यो कन्सेप्ट दिनमा चाहिँ इमर्सन सो लेख त ल लेख म लेखिदिन्छु लेख्नै पर्छ होला यो according to यहाँ लेखा छैन according to लेख त according to immersion according to red drop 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 experiment equals to immersion effect भनेको नि यही हो immersion effect कसले दिएको यो immersion effect दिने मान्छेको immersion it all ले दिएको अनुसार there are two systems for absorption of light energy को लागि है light energy को लागि energy equals to त्यसलाई के भने रे फोटो सिस्टम भने पनि भयो अथवा पिगमेन्ट सिस्टम भने है चाहिँ मैले कलर भने अब स्पेक्ट्रमको वेभलेन्थ दिने हो दुईटा के रहेछ सजनी एउटा PS1 भन्छौं जसको अर्को नाम चाहिँ P700 पनि भयो यसले ABSO RB absorbs यो चाहिँ मोर देन 680 नानोमिटर भन्छ अनि एक्जाम्पलमा के पर्छ यो 1 भनेको चाहिँ एनर्जी कम भएको र 1 भने हो के त्यसमा चाहिँ रेडहरु पर्छ हैन अनि अब इन्फ्रारेड नि पर्न सक्छ ब्याक्टेरियामा हो भने अनि अर्को PS2 भन्छौं PS2 भनेको चाहिँ P680 नै हो यसले चाहिँ कुन एब्जर्ब गर्छ एब्जर्ब्स चाहिँ लेस देन 680 नानोमिटर वेभलेन्थ यसमा चाहिँ के पर्छ सोधे भने यसमा चाहिँ ब्लू पर्यो हैन ब्लू अब यदि कसैले UV मा गर्यो भने UV गर्न सक्छ यसलाई हामी पिगमेन्ट सिस्टम भन्छौं अब यहाँबाट तिमीले याद गर्नुपर्ने अर्को कुरा हो बेस लाइट टु एब्जर्ब ABS बेस लाइट टु एब्जर्ब भनेको इक्वल्स टु ABSO सबै कलर मध्ये कुन लाइट बढी लिन्छ लिन त हामीले ग्रीन र येलो कम लिन्छ भन्यौ स्पेक्ट्रम भन्छौं हामी स्पेक्ट्रम भन्छौं अनि अर्को चाहिँ मोस्ट एफिसिएन्ट लाइट यो भनेको चाहिँ एक्सन स्पेक्ट्रम पनि हो एक्सन स्पेक्ट्रम भयो यो केमा हुन्छ भने सोधिन्छ है एक्सन 18 भएछ सबभन्दा बढी क्वेशन कहाँ हुन्छ भने सोधिन्छ दुईटा कुरा फरक पराउँछ यो कपी गर यहाँ लेखिन्छु स्पेक्ट्रममा हेर्यो भने हुन त दुबईमा व्हाइट नै पहिला आउँछ दुबईमा व्हाइट आउँछ तर एब्सेन्ट स्पेक्ट्रममा सबभन्दा बढी लिन्छ कुन हो व्हाइट छोड्ने हो भने ब्लू अनि रेड अनि येलो फाइनली ग्रीन हुन्छ अनि यसमा चाहिँ रेड पहिला हुन्छ रेड हुन्छ अनि ब्लू हुन्छ इफेक्ट लाइट चाहिँ रेड हुन्छ येलो हुन्छ ग्रीनमा किन कम हुन्छ आन्सर आइसक्यो तर दुबईमा सोध्यो भने व्हाइट इज द मोस्ट कमन आन्सर व्हाइट भएसम्म त आन्सर व्हाइट नै हुन्छ मोस्ट इफेक्टिभ लाइट त व्हाइट नै हो ल यहाँ त म एउटा देखाउँछु त्यसरी चाहिँ लेख्या हो इमर्सनले दिएको छ एउटा यो स्पेक्ट्रम कहाँ छ भन्नु खोजा यो मेरो त कहाँ बढी छ एब्सेन्ट सबैले गराछ तर रेड चाहिँ फोर्समा बढी छ माथिको एक्सन स्पेक्ट्रम तलको एब्सेन्ट स्पेक्ट्रम सो एब्सेन्ट स्पेक्ट्रम इमर्सनले दिएको थियो लाइट इज एब्जर्ब मैक्सिमम लाइट ब्लू लाइट सबभन्दा बढी ब्लू अनि अर्कोमा चाहिँ रेड हुन्छ एन्जन मान्ने दिएको तर बेस दुवैमा के हो बेस चाहिँ के हो बेस लाइट इज सनलाइट भनेको व्हाइट लाइट
अप्सनमा व्हाइट भएछ नि व्हाइट नै चान्स ल अब लाइट लियौं 80% गर्यो अब ट्रान्सफर अब धेरै काम छैन मेजर काम सिद्धायौं पेमेन्ट सिस्टमको आयो अब भोलि चाहिँ हामी लाइट लिएर फर्टिलाइसिस गर्ने हो भोलिको काम चाहिँ हामी लाइट लिएर फर्टिलाइसिस गर्ने हो कृष्णले सोधा छ एनएडीलाई युनिभर्सल र एनएडीपीलाई नेचुरल ए बेकुप केटा रेस्पिरेसन के हो रेस्पिरेसन युनिभर्सल होइन रेस्पिरेसन युनिभर्स भएको एनएडी युनिभर्सल भने हो अनि फोर्चुन चाहिँ प्लान्टले नेचरमा सुरु गरेको न नेचुरल भने हो यो त लाटाले नि बुझ्ने कुरा के सोध्या हो तिमीले ल आज फोर्चुन पढाउँदैछौ अनि रेस्पिरेसन कसरी हुन्छ रेस्पिरेसन क्वेशन कसरी पाइन्छ ल आज यतिको पो बाँकी नेक्स्ट है त भोलि लाइट एक्सन सकेपछि म लाइट एक्सन क्वेशन दिन्छु है आज त्यही गरौँ बाँकी नेक्स्ट थ्यांक यू गुड डे